नमस्ते सम्पूर्ण साथीहरूलाई सेयर बारेका विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आज पनि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरेर प्रतिक्रिया दिन नबिर्सनुहोला साथै च्यानललाई सब्सक्राइब गरेर हौसला पनि दिनुहोला आजका कुरा महिला लघुवित्त र सिबिआइएल क्यापिटलले निष्कासन गर्ने साधारण सेयर आइपिओबारे महिला लघुवित्त वित्तीय संस्था काभ्रे जिल्लाको साँगा तेह्रमा रहेको छ महिला लघुवित्त वित्तीय संस्थाले सर्वसाधारणका लागि रु सय अङ्कित दरका चार करोड बराबरको चार लाख किताब आइपिओ निष्कासन गर्ने तयारीमा रहेको छ भने यस्तै सिटिजन इन्टरनेसनल बैङ्कको सहायक कम्पनी सिबिआइएल क्यापिटल लिमिटेडले पनि सर्वसाधारणका लागि तिन करोड बराबरको तिन लाख किता आइपिओ निष्कासन गर्ने तयारीमा रहेको छ महिला लघुवित्त वित्तीय संस्था र सिबिआइएल क्यापिटल लिमिटेडले साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्कलाई जिम्मा दिएको छ साधारण सेयर आइपिओ निष्कासन गर्ने तयारीमा रहेको महिला लघुवित्त वित्तीय संस्था र सिबिआइएल क्यापिटल लिमिटेडलाई इक्रा नेपाल अर्थात् कियरेटिङ नेपालले ग्रेड चार प्रदान गरेको छ ग्रेड चार पाएको महिला लघु वित्त वित्तीय संस्था र सिबिआइएल क्यापिटल लिमिटेडको वित्तीय अवस्था औसतभन्दा कमजोर रहेको बुझ्न सकिन्छ यी दुवै कम्पनीले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा स्वीकृति माग आवेदन दिएको छ भने हालसम्म स्वीकृति भएको छैन नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन स्वीकृति दिए पछाडि यी दुबईको आइपिओ निष्कासन मिति तय हुनेछ तबसम्म प्रतीक्षा गर्नुहोला आइपिओ निष्कासन मिति तय भए पश्चात हामी पुनः तपाईँहरूलाई जानकारी गराउनेछौँ भिडियो कस्तो लाग्यो र भिडियोमा अपु कुराहरू के कस्ता छन् र तपाईँको अपेक्षाहरू के के हुन् कमेन्ट गर्नुहोला साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला